हजुरले पक्कै पनि यो मरी खानु भएको होला। यदि यो मरी खानु भएको छैन वा यो मरी के हो थाहा छैन भने आउनुहोस् हामीसँग यस भिडियो अन्तर्गत रहेर नेवारी समुदायद्वारा मनाइने यो मरी पूर्णि चाड कसरी मनाइन्छ बारे वर्णन गर्नेछौँ। नमस्कार, हजुर हेर्दै हुनुहुन्छ लाइफ अफ फोटोज नेपाल च्यानल। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। थप योमरी पूर्णि र नेवारी सम्पदा र संस्कृतिको बारे जान्न चाहनुहुन्छ भने यही आउँदो पुस 14 गते भक्तपुरमा योमरी उत्सव तथा सांस्कृतिक सम्पदा पदयात्रा कार्यक्रम हुन गइरहेको छ। योमरीको साथसाथै नेवारीका थप स्वादिष्ट खानाका परिकारहरू जस्तै बारा, चतमरी, जुजुधौ, समयबजी आदि उपलब्ध हुनेछ। आयोजित सम्पदा पदयात्रा तौमडीबाट सुरु भई गोलमती पुगी सम्पन्न गरिनेछ। नेपाल एक बहुजातीय समाज हो, जहाँ हरेक समुदायका लागि अद्वितीय विभिन्न चाडपर्वहरू छन्। नेपालका धेरै जात जाति मध्ये नेवार पनि एक हुन्। नेपालको 3 करोड जनसङ्ख्या मध्ये करिब 4.6% नेवार छन्। नेवार शब्द नेपालसँग मिल्दो जुल्दो देखिन्छ र अभिलेखहरूले सङ्केत गर्दछ कि नेवार शब्दले नेपालका मानिसहरूलाई बुझाउँछ। नेवार समुदायले वार्षिक विभिन्न चाडहरू मनाउने गर्दछ, यसमध्ये योमरी पूर्णि पनि एक हो। योमरी नेवार समुदायको सबैभन्दा लोकप्रिय चाडमध्ये एक हो। यो प्रत्येक वर्ष मङ्सिर वा पुष महिनामा मनाइन्छ। पूर्णिमाको दिनमा यो चाड मनाइने भएकोले यसलाई योमरी पूर्णि भनिन्छ। परम्परागत रूपमा मानिसहरूले यो चाड आफ्नो फसलको उत्सव मनाउनको लागि मनाउँदछन्। त्यसैले यसलाई धान्य पूर्णिमा पनि भनिन्छ, जहाँ अन्नकी देवता अन्नपूर्णको पूजा गरिन्छ। मानिसहरूले माता अन्नपूर्णको साथमा भगवान गणेश, लक्ष्मी र कुबेरको पूजा पनि गर्दछन्। योमरीको उत्पत्तिको बारेमा स्थानीयहरूको विभिन्न संस्करणहरू छन्। किम्बदन्ती अनुसार पनौतीमा एक दम्पतीले यो प्रकारको मिष्ठान तयार पारेर आफ्ना छिमेकीहरूलाई बाँडेका थिए। छिमेकीहरूले मिष्ठानलाई मन पराउँथे र यसैले यसलाई योमरी नामकरण गरे। नेवा शब्दमा योको अर्थ मन पर्ने र मारीको अर्थ रोटी हो। किम्बदन्ती अनुसार भिखारीको भेषमा गाउँमा आएका धनका देवता कुबेरलाई पनि योमरी दिएको थियो। तिनी दम्पतीको उदारताबाट असाध्य खुसी भए र उनीहरूलाई धन र समृद्धिको आशिष दिए। पूर्णिमाका दिन देवी देवताको आकृति सहित योमरी तयार गर्ने जो कोहीले पनि धन र समृद्धि प्राप्त गर्ने उनले दम्पतीलाई बताए। त्यस बेलादेखि नै नेवा समुदायले यो पर्व मनाउन थालेको विश्वास गरिन्छ। पनौती स्थित धनेश्वर महादेव मन्दिरमा आज पनि नेवार समुदायको ठुलो भिड लाग्ने गरेको छ। इतिहासकारहरूको तर्क छ कि नेवारहरूले तिब्बतीहरूबाट योमरी बनाउन सिकेका थिए र तिब्बतीहरूले कोरियालीहरूबाट यो सिप सिकेका थिए। अर्को सिद्धान्त अनुसार योमरी भारतीय मिठाई मोदकमा आधारित पकवान हो। मोदक सामान्यतया गणेश चतुर्थीको हिन्दू चाडको समयमा तयार गरिन्छ र गणेशलाई मोदक जस्तै मानिन्छ। त्यसैले योमरी नामको अर्थ गणेशको मनपर्ने रोटी हो। योमरी बनाउनका लागि परिवारहरू एकसाथ आउँछन्। यसले पारिवारिक सम्बन्ध र सामुदायिक भावनालाई बलियो बनाउने गर्दछ। पूजा 12 जनालाई हामी रेडी भयौँ। हामी 12 मन्दिर जान्छ। हामी योमरी पूर्णिका दिन नेवारहरूले आफ्नो परम्परागत पहिरन लगाउँछन्। पुरुषले कालो रङको दाउरा सुरुवाल लाउँछ भने महिलाले हाकु पटासी लगाउँछन्। योमरी पूर्णिका दिन नेवारहरू योमरी माग्न एक अर्काको घरमा जान्छन्। योमरी फुनेगु भनेर चिनिने यो चलन प्रेम र स्नेहसँग जोडिएको छ।
यस पर्वका दिन अन्न र पोषणकी देवी अन्नपूर्णालाई योमरी चढाउन विशेष गरी अन्नपूर्ण मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। योमरी पुनि जाडोमा हुन्छ र योमरीले शरीरलाई न्यानो राख्छ। नेवारहरूले योमरीलाई शुभ मान्दछन् र 12 वर्षभन्दा कम उमेरका नेवारी बच्चाहरूको समान सङ्ख्याको जन्मदिन मनाउँदा यसलाई माला बनाउन पनि प्रयोग गरिन्छ। योमरीको सङ्ख्याले बच्चाको उमेरलाई जनाउँछ। त्यसो भए नेपालमा योमरी पुनि महोत्सव किन विशेष छ? यसले नेपालको समृद्ध सांस्कृतिक सम्पदा, धार्मिक विविधता र साम्प्रदायिक सम्पदाको भावना झल्काउँछ। उत्सव र स्वादिष्ट योमरीले यस पर्वलाई विशेष बनाउँदछ। खानाको नामबाट नामकरण गरिएको अन्य कुनै चाडबारे हामीलाई जानकारी छैन। यसले नेवारहरूले आफ्नो खानामा राख्ने महत्त्वलाई प्रतिविधित्व गर्दछ र सायद यसै कारणले नेवारी भोजन धेरै विविध र स्वाद समृद्ध हुन्छ। कोही लाइन बसेर पूजा गरिरहेछ, कोही साइड साइडबाटै पूजा गरेर जानुहुन्छ। अब बाङ स्या गर्नेहरू चाहिँ धेरै चाहिँ लाइनै बस्छन् र जहिले साइड साइडबाट पूजा गरेर जान्छ, कोही लाइन बसेर जान्छ। त्यही हो, त्यो चाहिँ साइडमा बसेर पूजा गरेर गएको सबैजना। आधा घन्टा एक घन्टा लाइन बसेर भर्खर पाला आयो। मम्मी र मिनी उता हुनुहुन्छ। पालो आयो सकाएर आउनुभयो उनीहरू उनीहरू पूजा पनि सकियो। सो वी आर ब्याक टु होम। फेरि घर फर्क, हामी घर फर्क, फेरि पूजा गर्नुहुन्छ लुखामा, लुखाटे पूजा गर्नुहुन्छ। माथि पूजा पनि सिके गऱ्यो। अर्को चाहिँ हामी धानलाई पनि पूजा गर्छौँ। आज हामी धानलाई पनि पूजा गर्छ। आज हामी चाहिँ तिन ठाउँमा पूजा गर्नु पूजा गरिन्छ। आजको दिनमा चाहिँ भन्जेके भयो, एउटा बाह्रैजेके भयो, अनि एउटा चाहिँ अब यही धानलाई पूजा गरिन्छ।